त्यसपछि एउटा अर्को क्वेसन छैन साथीको गुनासो छ कृष्णदेव श्रेष्ठज्यू। कृष्णदेव श्रेष्ठज्यूको क्वेसन छ, सायद मैले यसमा अलिकति एउटा शब्द प्रयोग गरेको थिएँ जुन हाम्रो संस्कृतिको बारेमा हैन। संस्कृति किनकि हाम्रो संस्कृति किनकि तपाईँलाई थाहा छ विगत कयौँ सालदेखि नेपालमा एक अलग प्रकारको धर्म अलग प्रकारको संस्कृति थियो, किनकि पुरा दुनियाँभरमा इसाई राष्ट्र कयौँ छन्, लगभग 60-70 इसाई राष्ट्रहरू छ, इस्लाम राष्ट्रहरू पनि 30-40 इस्लाम राष्ट्रहरू छ, बौद्धिस्ट राष्ट्रहरू पनि छ, तर दुनियाँमा कहीँ पनि हिन्दू राष्ट्र भनेर कहीँ पनि थिएन। त्यसको बिउ केवल हाम्रो देशमा थियो। त्यो यो आफसे आपमा जसरी हामी दुनियाँमा सगरमाथाको रूपमा हाम्रो भूगोलको हिसाबले दुनियाँमा शिर हामी छौँ, टाउको हामी नै छौँ, दुनियाँको सर्वोच्च स्थानमा हामी नै छौँ, किनकि महत्त्वपूर्ण महत्त्व भने त शिरको हो नि। बाँकी धड तपाईँको यो ज्यानको त एउटा हात काटे नि केही फरक पर्दैन, अर्को हात काटे नि केही फरक पर्दैन, दुईटै खुट्टा काटे पनि केही फरक पर्दैन, तर टाउको काट्यो भने त दुनियाँ गयो नि। भनेपछि हाम्रो अस्तित्व भनेको त्यो शिखरमा छौँ जसको अस्तित्व समाप्त भयो भने दुनियाँको अस्तित्व समाप्त हुन्छ। यसलाई मैले मानसिक लेभलमा तपाईँलाई जोड्ने कोसिस गरिरहेको छु। हाम्रो देश दुनियाँमा कहिल्यै कसैको गुलाम भएन। यस्तो यस्तो मतलब हाम्रो जस्तो छिमेकी मुलुक भारत हेर्नुहोस् त, 500 अलग अलग रियासत, 500 शक्तिशाली राजाहरूलाई यस्तो बेकुफ बनाएर, एक ब्रिटेनबाट आएको एउटा व्यापारीले बेकुफ बनाएर 200 सालसम्म त्यो सबै 500 राजाहरूलाई एकसाथ बोरामा हालेर गाँजेर अनि 200 सालसम्म राज गरेर हेर्नुहोस् त के त्यस्तो शक्तिशाली शासक कि हाम्रो देश जुन विश्वको शिर छ। ध्यान राख्नु होला यो पोइन्टलाई, किनकि मैले तपाईँलाई बार बार भनिरहेको छु। बाँकी यो विकास, यो पैसा, यो भने त यदि शासक जसले राज गरिरहेछ उसको यदि नियत मात्र सही छ भने, नियत सही छ भने धेरै होइन, म 5 साल धेरै पनि लिन्न, म 5 सालमा काया पलट हुन सक्छ, तर इमान्दार हुनु पर्यो। शासक जसले शासन गरेको छ ऊ इमान्दार हुनु पर्यो। 5 सालमा काया पलट हुन सक्छ यदि केवल नियत मात्र सही भयो भने। तर तपाईँको जुन विरासत छ, तपाईँको जुन संस्कृति छ, तपाईँको जुन परम्परा छ, योलाई कसैले, कुनै सम्पत्तिले कसैले किनेर, कुनै देशले पैसा खनाएर हुने कुरा होइन। यो संस्कृति बन्नको लागि एउटा ठुलो विरासत चाहिन्छ अनि अर्को एउटा डिभाइन पावर पनि तपाईँमा हुनुपर्छ। हाम्रो देशमा कहीँ न कहीँ कुनै एउटा यस्तो पावरले काम गर्छ। यहाँ तपाईँको राज्यको लेभलमा, लिखित लेभलमा तपाईँको गरिबी देखे पनि जे भए पनि जनताको लेभलमा हामी जस्तो सम्पन्न सायद अरू देशका कोही पनि छैनन्। तपाईँले यो चिजलाई नोट गर्नु होला, बुझ्नुभयो नि, किनकि एक डिभाइन पावर केही न केही हाम्रो देशको लागि काम गरिरहेको छ। सो यस्ता यस्ता शक्तिशाली शासकहरूले दुनियाँको, चाहे चीनलाई लिनु, चाहे जापानलाई लिनु, चाहे अमेरिका, भारत, कुनै पनि दुनियाँको हर शक्तिशाली देशहरू अलग अलग कालखण्डमा कसै न कसैको गुलाम भयो। यो विकसित समयमा है, यो पुरानो परम्परा, त्यो लिच्छवी कालको समय यताउता त्यो त भुल्नु तपाईँ। मैले के मोडर्न एजको कुरा गर्दैछु। जति बेला 100, 200, 300 सालदेखि एक अलग अलग देशहरू एक इन्डिपेन्डेन्ट अस्तित्वमा आउन थाले होइन, विकासको एक सीमा निर्धारण हुन थाल्यो, हो त्यसपछि कुनै पनि देशले आफूलाई आफ्नो स्वाभिमानलाई बरकरार राख्यो त केवल हाम्रो देश हो, नेपाल हो, ठिक छ नि। त दुनियाँको शिरलाई पनि आफ्नो कब्जामा गर्न सकेन, नत्र भने त चाहन्थ्यो, कसले चाहन्थेन। यहाँको जुन प्रकृति छ, यहाँको जुन तपाईँलाई थाहा छ नि, अङ्ग्रेजले सिमला, दार्जिलिङ अनि त्यसपछि उत्तराखण्डको केही मुलुकहरू केवल पहाड अनि सौन्दर्यको कारणले उनीहरूले स्पेसल त्यहाँ हिल्ली सिटी बनाएका थिए। कि पुरा हाम्रो देश त पुरै हिल सिटी हुनसक्छ त, के लिन चाहन्थेन, तर यहाँ एउटा केही पावर काम गरिरहेको छ। दुनियाँको शिर हामी छौँ त त्यसमा केही न केही रहस्य छ। सो यत्रो ठुलो हुँदाहुँदै यो संस्कृतिको हिसाबले हामी अक्षुण थियौँ, अलग थियौँ, भूगोलको हिसाबले हामी बिल्कुल नम्बर 1 थियौँ, अलग थियौँ, संस्कृति धर्मको हिसाबले पनि हामी दुनियाँमा एक मात्र थियौँ, नेतृत्व गरिरहेका थियौँ। तर तपाईँलाई थाहा छ अहिले केही साल पहिले नै त त्यसमा कम्युनिस्ट नकम्युनिस्ट सबै त्यसमा सामेल हुन सक्नुहुनेछ, तर उनीहरूको एक लापरवाहीको कारणले नै त्यो हाम्रो एक अक्षुण अस्तित्व समाप्त भएको छ। अहिले समाप्त भएको छैन, केही न केही अस्तित्वमै छ, तैपनि 84% व्यक्तिहरूलाई, किनकि तपाईँको जति पनि गणतन्त्र छ, प्रजातन्त्रमा सबैभन्दा भ्यालु के छ, मेजोरिटी, तपाईँको जसको भोट धेरै छ उसले त जित्ने हो। तर 80-84% जनताहरूलाई नसोधिकन 80-84% जनताहरूको भावनालाई अलिकति पनि रिप्रेजेन्ट नगरिकन जुन प्रकारको परिवर्तन गर्यो, मैले त्यसलाई उल्लेख गर्न खोजेको। हुन त म यो सेकुलरको विरुद्ध होइन, तर म केवल यो अर्थमा समर्थन गर्छु कि कमसेकम दुनियाँ हामी एक मात्र थियौँ।
के मुस्लिम सुरक्षित थिएनन् पहिला? राजदरबार, विष्णुको अवतार मानिन्थ्यो राजालाई, राजदरबारको अगाडि त्यत्रो ठुलो मस्जिद छ, त्यसले के सङ्केत गर्छ भने हिन्दू देशमा मुस्लिम त्यति नै सुरक्षित थिए हैन। हिन्दू देशमा इसाई के चर्चहरू थिएन, कयौँ ठाउँमा तपाईँले चर्च देख्न सक्नुहुन्छ। हिन्दू देशमा इसाईहरू पनि सुरक्षित थिए। तर अब अहिले के भयो, सबै व्यक्तिहरूले, म एकजना मुस्लिम साथीहरूसँग मेरो चर्चा हुँदै थियो, उहाँ आफैले पनि भन्नुहुन्थ्यो, सर पहिला नै राम्रो थियो, अब यहाँनिर कयौँ यस्ता, जसरी भारतमा कयौँ पटक हिंसाहरू भइसक्यो, किनकि यसमा अहिलेसम्म अधिकारपूर्वक के अरे सन्तुष्टिको साथमा आफ्नो अधिकार, एक नागरिकको अधिकारलाई लिएर सबै जिरहेका थिए। अब अनावश्यक धर्मको जुन एक स्वतन्त्रता भन्ने खोल दिएका छौँ, त्यसको कारणले अब व्यक्तिहरूले जिउनुको साथमा हात उठाउन थाले। त जब हात उठाइन्छ, हतियार उठाइन्छ, त्यसमा त झगडा भइहाल्छ। सो यो जुन नकारात्मक परिवर्तन देशभित्र आयो हो, यसको बारेमा मैले इङ्गित गर्दै थिएँ। त्यस्तै एक इसाई साथीसँग मेरो चर्चा हुँदै थियो, उहाँले के भन्नुहुन्थ्यो भने, सर सनातन धर्मलाई हामीले ढोङ्गी मान्छौँ, कट्टर मान्छौँ, तर कट्टर होइन रहेछ। किनकि हाम्रा कयौँ साथीहरू कहीँ मन्दिरमा जानुभयो भने त्यो मन्दिरको गेटबाट पस्न नै डराउनुहुन्छ, गेट बाहिरै बस्नुहुन्छ, कोही इसाई साथी हुनुहुन्छ भने। तर कयौँ हिन्दू साथीहरू यदि हामी फ्रेन्डसिप छौँ भने आरामले चर्चमा पनि गएर प्रार्थना गरेर फर्किनुहुन्छ, त्यस्तो केही भेदभावै छैन। बुझ्नुभयो नि? भनेपछि ल्याउनु त। अनि हाम्रा इसाई साथीहरू टिका लाउनदेखि डराउनुहुन्छ, रातो टिका लाउन डराउनु। तपाईँको रगतै रातो छ, रातो टिका लाउनलाई के डर छ? तर मैले देखेँ सर, सनातन धर्ममा, हिन्दू धर्ममा कट्टरता छैन, बरु यो इसाई धर्ममा पो कट्टरता रहेछ। त्यस्तो कट्टरता किन अपनाउने? अर्काले मतलब मन्दिरमा जानैदेखि त्यो छिछि दूर किन गर्ने? त सो साथीहरू, यदि तपाईँले सनातन धर्मको वैज्ञानिकतालाई यदि सम्झिने कोसिस गर्नुभयो भने यो धर्म जस्तो फ्लेक्जिबल, यो धर्म जस्तो समय सापेक्ष, यो धर्म जस्तो, यो परम्परा जस्तो वैज्ञानिक अरू कुनै पनि छैन। यदि तपाईँले सही रूपमा यदि तपाईँले यसलाई हेर्नुभयो भने यति धेरै ह्याबिट्स, एक मानव आफूलाई सफल गर्नको लागि कुन प्रकारको ह्याबिट्स चाहिन्छ, कुन प्रकारको अनुशासन चाहिन्छ, यो सम्पूर्ण अनुशासन जति यो परम्परामा तपाईँले पाउन सक्नुहुन्छ, अरू कुनै धर्ममा छैन। यो अर्थमा मैले भन्दै थिएँ कि हाम्रो देशको एकमात्र ठुलो अस्तित्वलाई केही अहिले आएका केही पार्टीहरूले आफ्नो पार्टीको एजेन्डाको रूपमा मात्र लिएर यसलाई परिवर्तन गरे। तर सायद यो देशको डिमान्ड चाहिँ अवश्य थिएन, किनकि 84% व्यक्तिको भावना, म्याक्सिमम व्यक्तिलाई सुन्नु परेन, त्यसलाई सम्बोधन गरिएको थिएन। यसलाई तपाईँले स्वीकार गर्न सक्नुहुन्छ। बाँकी किनकि तपाईँ सायद कम्युनिस्ट पार्टीबाट बिलिङ गर्नुहुन्छ, त्यो कारणले मलाई पूर्वाग्रही भन्नु होला। तर म तपाईँलाई, सायद तपाईँ कुनै पार्टीको नेता हुनुहुन्न मलाई थाहा छैन, तर सायद कम्युनिस्ट पार्टीमा जुन प्रकारको भूमिका सायद मैले खेल्ने होला, सायद तपाईँले पनि खेल्नु भएन होला, होइन? किनकि मलाई थाहा छ एक परिस्थितिले जाने अनजानेमा पनि जनयुद्धको पहिलो युद्ध प्रत्यक्ष एकदम फाइट गरेको हामीले नै हो। दिलबहादुर रम्तेल, तपाईँलाई थाहा छ, जनयुद्धको पहिलो शहीद मानिन्छ। एक संयोग बस जे पनि छ, तपाईँले फेरि मलाई कुनै काङ्ग्रेसले हेरिरहनु भएको छ भने ओहो यो त यो पो रहेछ भनेर नभन्नु होला। तर म त्यति बेला 8 कक्षामा पढ्दाखेरि जुन स्कुलमा परिस्थिति बन्यो, त्यति बेलामा प्रत्यक्ष हामी युद्ध गरेका थियौँ। पहिलो शहीद हाम्रै अगाडि, मेरै आँखाको अगाडि जन्मेको थियो, होइन? त्यति बेला अर्को रामप्रसादजी हुनुहुन्थ्यो, उहाँको यतापट्टि गोली लागेको थियो, पेटीबाट गोली लागेको कारणले गोली भित्रै बस्यो, मतलब त्यो गोलीभित्र परेपछि जल्दो रहेछ। उहाँ रुनु भएको थियो, कराउनु भएको थियो, हामीहरू मिलेर झ्याङकुटी पारेर हामी हस्पिटल लिएर जाँदै थियौँ। प्रत्यक्ष, मैले तपाईँलाई झुट बोलेको होइन, यो सम्पूर्ण कहानी मलाई थाहा छ, तपाईँलाई भन्दा सायद मलाई थाहा छ। तर तैपनि म यो छु, यो विचार ममा छ। यसको मतलब आफ्नो देशको अस्तित्वलाई मैले बेच्न सक्दिनँ। आफ्नो देशको जुन जहाँबाट हाम्रो देशलाई अल्टिमेट बेनिफिट लिन सक्थ्यो, त्यसलाई चाहिँ म कहिले पनि सम्झौता गर्न सक्दिनँ। त्यस्तै म अर्को जाँदै सायद कयौँलाई थाहा छैन कि प्रचण्डलाई सबैले आजकल त हिरो हुनुहुन्छ, तर 2057 सालसम्म प्रचण्ड को हो कसैलाई पनि थाहा थिएन। पहिलोपटक लमसम 2057 सालमा एउटा पोर्ट्रेट प्रचण्डको एउटा पेन्टिङ निक्लेको थियो। तपाईँहरूको जानकारीको लागि त्यो पेन्टिङ मैले आफ्नो हातले नै गरेको थिएँ। कयौँलाई थाहा छैन अहिले पनि। त भनेपछि सायद त्यो पनि मेरो ठुलो योगदान होला। जुन व्यक्ति देशमा कन्फ्युजन थियो, सायद ज्ञानेन्द्रै प्रचण्ड हो कि भन्थे कसैले, सायद वीरेन्द्रै आफै त प्रचण्ड होइन भन्ने सोच्थे, तर त्यो व्यक्तिलाई पहिलोपटक जुन फोटो निक्लेको थियो, यावत हर पेपरमा आएको थियो, त्यसको ड्रइङ मैले गरेको थिएँ।
अब भन्नु के मेरो भूमिका के म कम्युनिस्टको विरोधी हो त होइन नि, तर म कम्युनिस्टले गरेको कार्यको विरोधी। केही यस्तो कामहरू जसले यदि गलत गरेको छ नि त त्यसको चाहिँ म कुनै पनि पार्टीले गरेको गलत देशको हितमा यदि छैन भने म त्यसको अवश्य विरोध गर्नेछु। त्यस्तै म अर्को तपाईँ ध्यानको लागि यो भन्दै 2057 सालमा पहिलोपटक माओवादीले गाउँदेखि सहर घेर्ने अभियान, उसको एउटा अभियानको नाम दिएको थियो। हो त्यति बेला जुन पम्पलेट डिजाइन भएको थियो हैन, गाउँदेखि सहर घेर्ने अभियानको एउटा पम्पलेट डिजाइन भएको थियो, त्यो पम्पलेट मैले आफ्नो हातले पेन्टिङ गरेको थिएँ। अब तपाईँ भन्नु साथीहरू, किनकि कहिलेकाहीँ हामी एक सामान्य एक पार्टी एक संस्थाको चक्करमा आफ्नो देशलाई भुलेका हुन्छौँ, आफ्नो देशलाई कम्प्रोमाइज गरेका हुन्छौँ। म यो भिडियोको माध्यमबाट सम्पूर्ण देशका दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यदि कमसेकम 5 साल आफ्नो देशलाई अगाडि राखिदिनुहोस् प्लिज, कृपया। तपाईको देशको अगाडि न कुनै संस्था ठुलो हुनसक्छ, न कुनै कम्पनी ठुलो हुनसक्छ, न कुनै पार्टी ठुलो हुनसक्छ, कुनै व्यक्ति ठुलो हुन सक्दैन। तपाईको अगाडि एक आँखा बन्द गरेर यदि तपाईँले सोच्नुभयो भने यो जुन मेरो लिडर छ त्यसले जुन कुरा गर्दैछ यो मेरो देशको लागि 100% हितमा छैन, अथवा देश यो कुरा देशको अधिकतम व्यक्तिको हितमा छ कि छैन। किनकि तपाईँले प्रयत्न यही गर्ने हो अधिकतम, किनकि डेमोक्रेसीमा अधिकतम, किनकि मेजोरिटीको नै त्यसमा कुरा सुन्नुपर्ने हुन्छ। तपाईँले दुईजनाको कुरा सुनेर 98 व्यक्तिलाई सजाय त दिन सक्नुहुन्न नि, ध्यान राख्नु। डेमोक्रेसीको यो मेन चिज हो, तर हाम्रो देशमा के भएको छ, दुईजनाको कुरा सुनेर 98 व्यक्तिलाई सजाय दिइरहेको हुन्छ। यो आफैमा गलत हो, यसले आफूलाई पनि करेक्सन गर्नुपर्ने हुन्छ। त म सम्पूर्ण साथीहरूलाई के भन्छु भने यस्ता साना कुना विषयलाई लिएर कहिले पनि पार्टीको सपोर्ट नगर्नु, कुनै संस्थाको सपोर्ट नगर्नु, व्यक्तिको सपोर्ट नगर्नु, नेताको सपोर्ट नगर्नु, देशको सपोर्ट गर्नु। म हमेसा भन्छु, म प्रचण्डको बार उदाहरण दिन्छु हैन। हुन त फेरि म भन्छु केही हाम्रा कम्युनिस्ट काङ्ग्रेसका साथीहरूले हेर्नुभयो भने उहाँहरूले यस्तो मान्नुभयो होला, उहाँहरूले यस्तो मान्नु होला कि ओहो यसले त पार्टीको पनि कुरा गर्दैछ अथवा फलानु। नै, म त्यो कुरा गरेको छैन। म प्रचण्डको यो कारणले प्रशंसा गर्छु जहाँ हामी जोन एफ केनेडीको उदाहरण दिन्छौँ, जहाँ हामी विन्स्टन चर्चिलको उदाहरण दिन्छौँ, जहाँ हामी अब्राहम लिङ्कनको उदाहरण दिन्छौँ हैन, जहाँ हामी यस्ता कयौँ दुनियाँको नेताहरूको, महात्मा गान्धीको उदाहरण दिन्छौँ, त्यहीँ त्योभन्दा पनि ठुलो उदाहरण के हामीले प्रचण्डको दिन सक्दैनौँ जो आफ्नै देशको हो? किन? यो अर्थमा म उदाहरण दिन्छु, एक यस्तो व्यक्ति जो एक स्कुलमा पढाउँथ्यो, इङ्ग्लिस टिचर थियो, उसको राजनीतिको कुनै विरासत छैन, उसको बाउले पहिला राजनीति गरेन, उसको परिवारमा कुनै यस्तो सपोर्ट छैन। एक आम व्यक्ति, एक सामान्य शिक्षक लगातार 10 वर्ष जनयुद्ध गरेर विपरीत परिस्थितिमा पुरै राज्य उसको विरुद्धमा छ, पुरै 90,000 सेना उसको विरुद्धमा छ, पुरै शासक प्रशासक पुरै उसको देशको उसको विरुद्धमा छ, लुकेर छिपेर आफ्नो अगाडि आफ्नो आफूले चाहेको व्यक्तिको लास देखिरहेछ, मरिरहेछ। तपाईँ कल्पना गर्नु त त्यो परिस्थितिमा आफूलाई कसरी मोटिभेट गर्दो होला त्यो व्यक्तिले। आफूलाई मोटिभेट गरेर लगातार 10 वर्ष जनयुद्धलाई म सफल नै मान्छु, सफल गराएर अल्टिमेटली आज देशको सर्वोच्च स्थानमा छ। त्यो सानो उदाहरण होइन, म यो अर्थमा उसको उदाहरण दिन्छु जहिले पनि। एक व्यक्ति जो जिरोबाट हिरो बन्यो हैन। यदि हामीले विदेशीहरूको उदाहरण दिन्छौँ भने आफ्नो देशको त्यस्ता व्यक्तिहरूको पनि हामीले उदाहरण दिन सक्छौँ। सो मैले जहिले पनि जे पनि उदाहरण दिन्छु त्यसमा कहिले पनि पूर्वाग्रह नराख्नु होला। म देशको हितको लागि, आफ्नो समाजको लागि, तपाईहरुको आफ्नो भविष्यको लागि के बेटर हुन सक्छ त्यसलाई मैले लिएर चर्चा गर्नेछु। यो भिडियोमा पनि कन्ट्रोभर्सी हुन सक्छ, कयौं साथीहरुले यसलाई प्रशंसा गर्न सक्नुहुनेछ, कयौं ईसाई साथीहरुले हेर्नुभयो भने त्यसलाई नकारात्मक लाग्न सक्छ। तर एक पटक उभिएर हेर्नु, तपाईको देश र तपाई आफ्नो लागि के बेटर छ हैन। नम्बर 1 बन्नमा राम्रो छ कि दुनियामा भएका आम जस्तै त्यही 30 40 50 60 80 कन्ट्रीज केही क्याटेगोरीमा आफ्नो अस्तित्व राख्न चाहन्छ। नम्बर 1 भएको सायद राम्रो होला हो। यसलाई तपाईले यदि भित्रदेखि अनुभव गर्नुभयो भने तपाईले थाहा पाउनुहुनेछ। बाँकी लेट्स इट, यो कयौं यसको चर्चा अझै व्यापक छ आउने बेला समय, किनकि यो आजको टपिक्स थिएन। तर एकजना साथीले त्यो छेडिदिनु भयो त यो यथार्थ मैले निकाल्दिएँ, किनकि यसको बारेमा फेरि पछि समय अनुसार यदि तपाईँ सफल हुनुभयो, देशमा एक एक व्यक्ति इन्टरप्रेनर हुनुभयो भने फेरि लक्ष्यको त्यो अग्लो कडी हो। र अहिले होइन, अहिले हामी बिजनेसमा छौँ, तपाईँको स्वास्थ्य अनि समृद्धिको लागि हामी समर्पित छौँ। यसमा तपाईँले फोकस राख्नुहोला। जाँदा जाँदै फेरि पुनः वेस्टिज वेपमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा
बक्समा गएर क्लिक गर्नु होला, भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नु होला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।